नमस्कार आदरणीय दर्शकवृन्दहरु बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी हामीले साप्ताहिक रूपमा यो कार्यक्रममा विभिन्न स्वास्थ्य क्षेत्रका चिकित्सक तथा अन्य सरकारवाला व्यक्तिहरूसँग छलफल कुराकानी गर्ने गर्दछौँ यसै क्रममा आज हामीले लुम्बिनी अञ्चल अस्पताल बुटवलका वरिष्ठ कन्सल्टेन्ट रेडियोलोजिस्टी डाक्टर राजेन्द्र खनाल उहाँ एक वर्ष करिब लुम्बिनी अञ्चल अस्पतालको मेसीको रूपमा पनि काम गरिरहनु भएको छ उहाँसँग हामीले आज समसामयिक स्वास्थ्य क्षेत्रका विषय र उहाँले गरेका कामका बारेमा यहाँलाई जानकारी गराउने प्रयास गर्नेछौँ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ धन्यवाद सुरुवात गरौँ यहाँले वरिष्ठ रेडियोलोजिस्ट कन्सल्टेन्ट रेडियोलोजिस्टको रूपमा लामो समयसँग काम गर्नुभएको छ र यस सँगसँगै हजुरले करिब एक वर्ष लुम्बिनी अञ्चल अस्पतालको मेसीको रूपमा पनि काम गर्नुभयो यो अवधिमा अञ्चल अस्पतालमा त्यहाँका बिरामीले पाउने सुविधामा खास गरी के उपलब्धि भए अब यसमा खासमा यहाँले अघि भन्दाखेरि म अहिले हाल कार्यरत मेडिकल सुप्रिन्टेन्डेन्टको रूपमा चाहिँ आउनुभयो तर म अहिले कार्यरत मेडिकल सुप्रिन्टेन्डेन्टको रूपमा छैन मैले करिब अढाई वर्ष अगाडि त्यो एउटा कार्यभार लिएको थिएँ करिब एक वर्षको लागि म मेडिकल सुप्रिन्टेन्डेन्टको हैसियतमा त्यहाँ कार्यरत थिएँ र अहिले चाहिँ अब त्यसपछि एक वर्षपछिको अवधिमा मैले अब आफ्नै विभागमा विभागीय प्रमुख हिसाबले रेडियोलोजी विभागको अब प्रमुखको दायित्व निर्वाह गरिराखेको छु र अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्ट हुँदा त्यो मलाई नितान्त नौलो अनुभव थियो बुटवलको हकमा एक वर्ष त्यो पनि मेरो आफ्नै कार्य ठाउँ यहीँ बसाइको नजिकै भएको ठाउँ भयो भएर मलाई अलिकति यसमा आफ्नो एउटा एक खालको एट्याचमेन्ट थियो र अस्पतालमा म धेरै लागेरै मैले काम गरेको थिएँ र त्यसको प्रतिफलस्वरूप यहाँहरूले देख्न सक्नुभएको अस्पताल त्यतिखेर 100 बेडको स्तरमा थियो सरकारी स्तरबाट मान्यता थियो भने 300 बेडमा चाहिँ अपग्रेड गरियो त्यो अस्पताललाई अब 300 बेडको स्तरमा अपग्रेड हुँदा के फाइदा भयो त भन्दा अस्पताललाई सरकारी स्तरमै करिब 2 गुणा बढी जनशक्ति उतैबाट दरबन्दी कायम भएर आयो त्यसमा त्यस अन्तर्गत करिब 98 जना डाक्टर साहबहरूको दरबन्दी यहाँ अस्पतालमा छ र एउटा जनशक्तिको हिसाबले अस्पताल धनी भएको छ दोस्रो कुरा के पनि भयो भने अब जनशक्ति त भयो तर समस्या कहाँनिर भने इन्फ्रास्ट्रक्चर हाम्रो अन्तरसंरचना एकदम जीर्ण अवस्थामा छ त्यसमा त्यति काम हुन सकेन त्यतिखेर एउटा स्तर वृद्धिको कुरा त भयो तर अन्तरसंरचना त्यति निर्माण चाहिँ भएको होइन तर पनि तथापि त्यतिखेर मैले एउटा बिल्डिङ करिब 130 जति बेड अटाउने गरेको त्यो एउटा पुरानो नयाँ ओटी थियो त्यसमाथि तला थप गरेर त्यो एउटा बिल्डिङ करिब करिब अन्तिम अवस्थामा छ निर्माणको अवसरमा अवस्थामा छ र त्यसै गरी अब त्यतिखेर सर्भिसलाई चाहिँ अब कुनै पनि हिसाबले बन्द नगरिकन सेवा प्रवाह गर्ने र निर्माणका कुराहरू पनि गर्ने अरू कुराहरू पनि अगाडि बढाउने जानुपर्ने त्यो दायित्व भएको हुँदा त्यतिखेर प्रसूतिको असाध्य चाप भएको अस्पतालमा प्रसूति कक्षको व्यवस्थापन त्यसपछि इमर्जेन्सीलाई चाहिँ सुधार किनभने इमर्जेन्सी पहिले निकै नराम्रो अवस्थामा थियो यहाँहरूलाई थाहा छँदैछ त्यो सबै कुराहरू अब त्यो सबै स्पष्ट रूपमा देखिएकै कुराहरू जस्तो भवन जनशक्तिको कुरा त रह्यो तर आम बिरामीले त्यहाँ के त जस्तो आम बिरामीहरूले त्यस बापत चाहिँ सामान्य रूपमा उनीहरूले सेवा सुविधामा के थप भयो त अब हेर्नुहोस् अब यस्तो रहेछ यो महसुस गर्ने अब यो सबै कुराहरू जब हामी कच्चा लेभलमा भनौँ एकदम सुरुवातको अवस्थादेखि धेरै विकास नभइसकेको अवस्थामा चाहिँ गरेको कुराहरू हो एकदमै पहिले त भनौँ भने प्रयासहरू त भयो होला नभएका होलान् भनेर म त्यसो पनि भन्दिनँ तर त्यो बिचमा एउटा राम्रै टिमबाट हाम्रो कामहरू भएको हो र 10 महिना मैले कार्यभार सम्हालेको त्यतिखेर चाहिँ स्तर वृद्धिको कामलाई एकदम अगाडि बढाइयो त्यसै गरी तत्कालका सेवा व्यवस्थापनका कुराहरू पनि अगाडि बढे त्यसै गरी इमर्जेन्सी सुधारका कुराहरू जग जाहेरै भएको कुरा अनि आइसियु चाहिँ भर्खर स्टार्ट गरेको अवस्था थियो एनआइसियुकोलाई अगाडि कुरा बढेको थियो त्यो कुराहरू करिब करिब अहिले लेभलमा त आएको छ अब मेन समस्या कहाँ देखिन्छ भने सरकारी भन्दा बित्तिकै एउटा हामीमा एउटा कार्यशैली छ नि हाम्रो पुरानो किसिमको यथास्थितिको जुन सोच छ त्यसमा जबसम्म सोचमा हामीले परिवर्तन ल्याउँदैनौँ सरकारी भन्दा बित्तिकै आम जनसमुदायबाट पनि सरकारीमा जे गरे पनि हुन्छ जस्तो गरे पनि हुन्छ यो यस्तै हो भन्ने खालको एउटा प्रवृत्ति र अब हामी जुन सेवा प्रदायकहरू हामीमा पनि एउटा एटिच्युड के छ हामीले यहाँ गरेर के पाइन्छ र भन्ने खालको एउटा सोच जुन छ पुरानो सोचहरू त्यो सोचमा जबसम्म परिवर्तन आउँदैन त्यो परिवर्तन आउनलाई पनि 2-4 कुराहरू एड्रेस हुनुपर्छ जस्तो कि एउटा मोटिभेसन फ्याक्टर हुन्छ त्यहाँ जुन चाहिँ तपाईँले त्यहाँ आफ्नो ठाउँ हो भन्ने गरी किनभने त्यसलाई आफूले घर छान्नु पऱ्यो
आफूले काम गरिराखेको ठाउँलाई घर ठान्नु पऱ्यो, घरलाई सिँगार्न आफू लाग्नु पऱ्यो र त्यसै गरी त्यसको जुन काम गर्दाको सन्तुष्टिहरू पनि हुनु पऱ्यो. त्यस किसिमको चाहिँ एउटा परिस्थिति निर्माण भयो, मोटिभेसनको फ्याक्टर. अर्को कुरा सेक्युरिटी भन्छ, त्यहाँ काम गर्ने मान्छेलाई सुरक्षाको प्रत्याभूति पनि हुनु पऱ्यो त्यो. र अनि अर्को कुरा मान्छेले गर्दा गर्दै सुरक्षाको प्रत्याभूति भनेको भौतिक रूपमा कि उनीहरूको, अब हेर्नुहोस् भौतिक रूपमा पनि हो. अब तपाईँ एकदम जीर्ण अवस्थामा नराम्रो कोठामा एकदम सुरक्षाकै अभाव भएको कोठामा कुनै काम गरिराख्नु भएको छ भने तपाईँलाई जहिले पनि मान्छेको आफ्नो ज्यान आफ्नो जुन कुराहरू त्यो त प्यारो नै हुन्छ नै एउटा त्यो. र अर्को कुरा वातावरण पनि राम्रो हुनु पऱ्यो सबै कुराहरू. अनि दोस्रो कुरो अब सुरक्षा भनेको आम जनसमुदायबाट विभिन्न केसहरू आउँछन्, जटिल केसहरू आउँछन्. डक्टरले कुनै पनि बिरामीलाई जिन्दगीमा कसैलाई नराम्रो गर्छु भनेर सोच्दैन. हो, उसको चाहिँ कतिको ज्ञानको लेभलमा समस्या हुनसक्छ, उसले सिपको लेभलमा समस्या हुनसक्छ, त्यो इन्टर्नल का कुराहरू हुन्. बेला बेलामा खास गरी डक्टरहरूकै लापरवाहीका कारण बिरामीको मृत्यु भयो भन्ने कुरा पनि आउँछन्, गुनासो सुनिन्छ ठाउँ ठाउँमा. कति व्यवस्थामा भएको पनि भेटिन्छ. त्यो डक्टरहरू अलि व्यवस्था गरेका हुन् कि अथवा त्यो के हो यहाँको बुझाइमा के हुन्छ? अब यस्तो छ, हेर्नु सबैतिर कुरा बुझ्नुपर्ने हुन्छ. यो अब आम सेवाग्राहीले जबसम्म समस्या पर्दैन बाहिर सतहमा कुरा आउँदैन, त्यो सही हो कुरा, त्यो हामीले यथार्थता स्वीकार्नुपर्छ. तर के भन् त्यसको साथसाथमा हामीले के बुझ्नुपर्छ भने सबभन्दा यहाँले भन्न खोज्नुभयो सरकारी अथवा कुनै बढी प्रेसर भएको ठाउँको बिरामीको कुरा गर्नुभयो होला. अब त्यसमा के छ भने हामीले उत्तिकै समय दिएर उत्तिकै केयरमा विचार गरेर, यो त एउटा टिम वर्क हो. हेर्नुहोस्, डक्टर मात्रै त्यसमा रेस्पोन्सिबल हुँदैन. एउटा त उसले काम गर्ने ठाउँको वातावरण नम्बर एक, नम्बर दुई के छ भने त्यहाँको सबै मान्छेहरूको एटिच्युडको कुरा हो. सबै चाहिँ बिरामीको सेवाको लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने खालको सोचको विकास, र साथसाथमा आम जनसमुदायबाट पनि एउटा प्रोत्साहित हुने. जस्तो डाक्टर साहबले सबै कुरा राम्रा कुरा नराम्रा कुरा चाहिँ बाहिर आउने, राम्रा कुराको कहिले पनि त्यो कुराहरू जनसमुदाय डाक्टर साहबले गरेको यस्तो कुरा छ अथवा फलानु चाहिँ नर्सिङ स्टाफ अथवा उहाँहरू चाहिँ उदाहरणीय काम गर्नुभएको छ भने कहिले पनि त्यस किसिमको सम्मान अथवा त्यो देखिँदैन. तर त्यो भन्दा भन्दै पनि आफ्ना इथिक्स, आफ्ना चाहिँ जुन व्यक्तिगत सिद्धान्त जुन छ हाम्रो चाहिँ हिपोक्रेटिक ओथको अनुसार बिरामीप्रति कहिले पनि दुर्भावनाले काम गरिँदैन. गर्दा गर्दै हुन नसक्ने अवस्थामा कहिले कहिले त्यस्ता दुर्घटनाहरू पनि हुन्छ. कतिपय कस्तो हुन्छ भने तपाईँलाई रोग भनेको चाहिँ शरीरले व्यवस्थापन गर्ने. हेर्नुहोस्, डाक्टर नहुँदा पनि रोग त थिए, मान्छे आफू बचेका पनि थिए, तर यो डाक्टर र उपकरण सुविधाले चाहिँ हामीलाई सघाउ पुऱ्याउने हो. र कतिपय कुराहरू रोग पहिल्यै पत्ता लगायो भने प्लानिङलाई चाहिँ सजिलो पार्ने हो. र समय सँगसँगै त्यो कुराहरू, हिजो मान्छे चाहिँ धेरै चाँडो मर्थ्यो भने अलिक ढिलो मर्ने, एकदम मर्ने त असम्यभावी कुरा हो. तर कुराहरू यी कुराहरू सबै कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ. र डक्टरलाई मात्रै दोष दिएर यो लापरवाही भयो भन्ने कुरा जुन जनसमुदायमा अलिक व्याप्त रूपमा, त्यसमा पनि व्यापारको खेल छ भन्छन्, त्यो कुराहरू चाहिँ नराम्रो हो. यसै गरी यहाँ चाहिँ वरिष्ठ कन्सल्टेन्ट्स रेडियोलोजिस्टको रूपमा पनि काम गर्नुभएको छ. अब हामी त्यतातिर लागौँ, खास गरी यहाँहरूले गर्ने अल्ट्रासाउन्ड, एक्सरे, एमआर लगायतका कुराहरू यहाँहरूकोले गर्नुहुन्छ. यसमा अलिकन यो अल्ट्रासाउन्ड प्राय सामान्यत पेटको लागि बढी प्रचलनमा छ. त्यो अल्ट्रासाउन्ड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू अथवा बिरामीले अल्ट्रासाउन्ड गर्न जाँदा डक्टरलाई बताउने अवस्थाहरू के हुन सक्छन् सामान्य रूपमा हाम्रा दर्शकले बुझ्ने गरिकन भन्दैन? अब हेर्नुहोस्, सामान्यतया अब अल्ट्रासाउन्डलाई हाम्रो नेपालमा चाहिँ एउटा चलन छ, भिडियो एक्सरे भनेर एउटा नाम, नेपाली नाम दिएको छ. खासमा संसारमा कहीँ पनि भिडियो एक्सरे भन्दैन यो कुरालाई, सायद इन्डिया नेपालमा चाहिँ भिडियो जस्तै खिच्ने चिजले निकालेको तस्विरबाट फोटो खिचेर यो रोग पत्ता लगाउँदो रहेछन् भन्ने हिसाबले होला कसैले राख्यो. त्यो एक्सरे भन्ने त यसमा प्रयोगै हुँदैन. हेर्नुहोस्, एक्सरे भनेको चाहिँ अब छातीको एक्सरे, अरू अरू कुराहरू हुन्छ. अब यो चाहिँ साउन्डको प्रविधि हो, अल्ट्रासाउन्ड. अल्ट्रा भनेको एकदम प्राले एकदम मान्छेको कानले सुन्न नसक्ने आवाज ध्वनि चाहिँ को प्रयोग हुन्छ यो टेक्नोलोजीमा. त्यो चाहिँ ध्वनिलाई हामीले त्यो पेटको अल्ट्रासाउन्ड गर्दाखेरि अथवा कुनै पनि तन्तुको अल्ट्रासाउन्ड गर्दा त्यसलाई चाहिँ त्यो इलेक्ट्रोनिक प्रविधिबाट त्यसलाई भित्र त्यहाँ राखिन्छ र अनि त्यो फर्किन्छ. जस्तो हामी कुनै कोठामा चिच्चायो भने त्यो आफ्नो प्रतिध्वनि सुनिन्छ नि, त्यही प्रतिध्वनिलाई चाहिँ डिजिटाइज गरेर त्यो चाहिँ जुन इमेजको रूपमा, तस्विरको रूपमा त्यो हाम्रो मेसिनमा देखिन्छ अनि त्यसअनुसार हामीले रोगको डायग्नोसिस गर्छौँ. यो प्रविधि हो. आम रूपमा चाहिँ पेटको अल्ट्रासाउन्ड गरिन्छ. अनि अर्को कुरा, अहिले चाहिँ गर्भावस्थामा शिशुको अवस्था कस्तो छ, कुनै शारीरिक विकृति लिएर शिशु चाहिँ अगाडि बढिराखेको छ अथवा कुनै समस्या छ आमाको स्वास्थ्यमा छ भने अथवा कुनै नसा सम्बन्धी समस्या छ भने पनि अल्ट्रासाउन्डको प्रयोग हुन्छ. अब
गर्भवती महिलाहरूले एक पटकमा अथवा 10 महिनाको अवधिमा कति पटक गर्नुपर्छ अल्ट्रासाउन्ड, त्यसमा के छ अलिकति खुलाइदिनु न। हेर्नुहोस् यो अब कस्तो छ भने अब सेवा र सुविधा उपलब्ध भए अनुसार हामीले हाम्रो परिस्थितिमा कतिचोटि गर्ने भनेर निर्धारण गर्नुपर्छ। राष्ट्रिय हिसाबले पोलिसीको रूपमा यति नै गर्नुपर्छ भनेर कुनै हाम्रो बनाएको छैन। तर अब हाम्रो चाहिँ सेवा र सुविधा अनुसार अब यसले कुनै पनि शारीरिक रूपमा बच्चालाई अथवा आमाको स्वास्थ्यलाई अल्ट्रासाउन्डले कुनै पनि प्रभाव पारेको अहिलेसम्म साइन्टिफिक कुनै वैज्ञानिक तथ्यहरू बाहिर आएको छैन। त्यसैले तर समुचित यसको चाहिँ उपयोग हुनु एकदम राम्रो कुरा हो। र अब यसमा देशअनुसार फरक फरक छ। हेर्नुहोस् अब एउटा अन्तर्राष्ट्रिय धेरै जसो मैले धेरै लिटरेचरहरू धेरै र अन्तको चाहिँ जुन किसिमको प्र्याक्टिसहरूको हेर्दाखेरि के लाग्छ भने पाँचचोटि चाहिँ सामान्यतया एउटा यदि सुविधा छ भने है अल्ट्रासाउन्ड विशेषज्ञ रेडियोलोजिस्टको सुविधा छ भने पाँचचोटि चाहिँ अल्ट्रासाउन्ड गर्नु राम्रो हुन्छ। त्यो पनि बिजोडा महिना याद गर्दा हुन्छ। महिनावारी रोकिएको पहिलो महिना, तेस्रो महिना, पाँचौँ महिना, सातौँ महिना र लास्ट नौ महिनामा त बच्चा जन्मिने, यति कुराहरूमा हेर्ने हो। र कुन समयमा के कुरा पत्ता लाग्छ भन्ने अलग अलग कुराहरू छन्। जस्तो सुरुको बेला चाहिँ अब गर्भ रहेको छ छैन कति दिनको भयो त्यो पत्ता लगाउने कुरा, अनि तेस्रो महिनामा चाहिँ करिब करिब 40-50% ठुल्ठुला खोटीहरू, तपाईँको हात खुट्टै नभएको बच्चा, तपाईँको टाउको राम्रै नबनेको मुर्कट्टा जस्तो आकार भएको बच्चा, विकृतिहरू हुन्छ नि, कोही कोही पेटबाटै आन्द्राहरू बाहिर निस्केको, मुटुहरू बाहिर निस्केको, यस्ता जुन बच्चा रहनै सक्दैन बच्नै सक्दैन, त्यस्ता करिब 9-10 कन्डिसन छन्। त्यो 9-10 कन्डिसन 3 महिनामा पत्ता लाग्नै पर्छ। र त्यो पत्ता लाग्नलाई 3 महिना भनेको 12 हप्तातिर चाहिँ कोही महिला एकदम राम्रो एक्सपर्ट रेडियोलोजिस्टसँग आउनुभयो भने त्यो पत्ता लाग्न सक्छ। र अब त्यो त्यसको लागि रेडियोलोजिस्ट भन्दा अब फरक फरक हुन्छ, मान्छेको अनुभव र ट्रेनिङ त फरक हुनसक्छ। हेर्नुहोस् तर त्यति चाहिँ पत्ता लगाउनुपर्ने हुन्छ। 40% जति ठुल्ठुला समस्याहरू 40-50% चाहिँ 3 महिनामा र 5 महिनामा करिब 70-75%सम्म नराम्रा खोटीहरू, किडनीका प्रब्लमहरू, तपाईँको कहीँ कहीँ मुटुका समस्याहरू पनि भेटिन्छन्। ती कुराहरू चाहिँ अलिकति एक्सपर्टकोमा गयो भने त्यो पत्ता लाग्न सक्छ। 7 महिनामा बच्चा सही किसिमले बढाइ सकेको छैन अथवा नयाँ समस्या जन्मियो कि भनेर हेर्ने हो। र 9 महिनामा त डेलिभरी अब उल्टा सुल्टा बच्चाको वेट कति छ त्यसअनुसार प्लान कहाँ गर्ने डेलिभरी त्यसको लागि हो। पाँचचोटि भनेपछि 5 पटक एउटा गर्भवती महिलाले सम्भव भएसम्म गर्नु पऱ्यो। त्यो गर्दा बच्चा स्वस्थ रूपमा जन्मन सक्छ, बच्चाको अवस्था के छ भन्ने उसले उसको परिवारले पत्ता लगाउन सक्छ। यहाँ बुटवलको ट्रेन अथवा यो लुम्बिनी अञ्चलको मुख्य ठाउँ नै भयो, यहाँको ट्रेन चाहिँ के छ अहिले, 5 पटक छ कि अथवा अञ्चल अस्पतालमा पनि त्यो के छ अवस्था? अब यस्तो छ, हेर्नुहोस् यसबारेमा के छ भने जनचेतनाको अभाव छ। डाक्टरमा पनि धेरै कुराहरू अब यस्ता खालको कुरा हामीमा अलिकति समयको अभाव पनि होला। र एउटा कुरा सुविधा त्यही लेभलको एक्सपर्टिज सबैसँग छ भन्ने छैन। अब प्र्याक्टिस त कस्तो छ भने तपाईँलाई अब तपाईँ कुनै डाक्टरको सुविधा भनेर गाउँमा जानुभयो भने डाक्टरै नभेटिने ठाउँ, औषधि पसलै नभेटिने ठाउँ, जसले पनि सुई लगाउनु जान्ने मान्छे भयो भने सुई लगाउनु पर्ने हो, लगाउने अवस्था छ। त्यो ठाउँको कुरामा अलिकति फरक होला। तर बुटवल जस्तो अलिकति भनौँ यहाँ धेरै लेभलको एक्सपर्ट्सहरू हुनुहुन्छ, त्यसमा चाहिँ रेडियोलोजिस्ट जसले चाहिँ अल्ट्रासाउन्डमा चाहिँ अलिकति विशेषज्ञता 3 वर्षको पढाइ अध्ययन गरेको हुन्छ उहाँहरूले गर्ने अल्ट्रासाउन्ड। र अर्को कुरा तपाईँलाई थाहा छ, अर्को यो हामी त एउटा मेसिन चलाउने मान्छे हो, मेसिनको पनि लेभल हुन्छ। हेर्नुहोस् अब सामान्य नोकियाको सुरुको मोबाइलको त्यो फोटो र अहिलेको तपाईँको आइफोन ग्यालेक्सीका फोटोहरू चाहिँ कति फरक छ। हाम्रो फोटो प्रविधि नै हो जो फोटो, त्यसले पनि इक्विपमेन्टले पनि फरक पर्छ। र अर्को कुरा बिरामीको पनि अब किनभने साउन्ड हो, यो आवाज ध्वनि तरङ्ग त्यहाँ जाने हो, एकदम मोटो मान्छे एकदमै मोटो मान्छेको उसभित्रको चाहिँ बच्चाको अवस्था देख्न अलिकति गाह्रो हुनसक्छ। र कहिले कहिले बच्चा उल्टा बस्तिया हुनसक्छ, बच्चा गुडुल्केर बस्तिएको हुनसक्छ, अथवा बच्चाको वरिपरि पानीको मात्रा कम भयो भने त्यहाँ ध्वनि प्रवाह अथवा त्यो जुन खालको इन्फर्मेसन आउनुपर्ने हो त्यसमा चाहिँ अप्ठ्यारो हुने भएर सबै कुराहरू इन्फर्मेसन नआउन सक्छ। यी कुराहरू चाहिँ सीमित कुराहरू त छन्, तर सामान्यतः ट्रेन्ड चाहिँ त्यस्तो केही निर्धारण छैन। मैले चाहिँ म कहाँ आउने मान्छेलाई अब अथवा कसैले सोध्यो भने गर्ने चाहिँ यो भनेर भन्छु। तर मेरो चाहिँ अब एटलिस्ट 5 चोटि नभयो भने पनि 3 महिना र 5 महिनाको अल्ट्रासाउन्ड चाहिँ जो चाहिँ एक्सपर्ट छ, जसले चाहिँ तपाईँलाई कस्तो छ भने एक्सपर्ट भन्नुको अर्थ जिन्दगीबाट डाक्टरले सिक्ने, हेर्नुहोस् एउटा कुरा किताबी अध्ययन त हुन्छ तर बिरामीबाट सिक्ने, बिरामी त नयाँ नयाँ आउँछन् भने मान्छेको कति अध्ययन छ, कतिको चाहिँ उसको एक्सपर्टिज छ, कति रोगहरू पत्ता लागेको छ, त्यो मान्छेसँग अथवा त्यो लेभलको एउटा एक्सपर्टिजसँग 3 महिना र 5 महिनामा
चाहिँ गराउँदा रेडियोलोजी सँगै गराउँदाखेरि धेरै विकृतिहरू थाहा हुन्छ र प्लानिङ पनि फरक हुन सक्छ। यो अल्ट्रासाउन्ड गराउँदा गर्भवती महिलाले खाली पेट आउने अथवा के छ त्यस्तो उनीहरूलाई आउँदाखेरि कसरी गाउँदा राम्रो हुन्छ? यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो कस्तो छ भने खास गरी पेटको अल्ट्रासाउन्ड, यो खालि अल्ट्रासाउन्ड भनेको धेरै जसो पेटकै गरिन्छ, हुन त जोर्नीहरूको पनि अल्ट्रासाउन्ड हुन्छ, हेर्नुहोस् अरू अरू ठाउँहरू पनि कहीँ चाहिँ पिप जमेछ, यो स्तनको पनि हुन्छ, अन्डकोषको पनि हुन्छ, सब जहाँ नरम तन्तुहरू छ सबै ठाउँको अल्ट्रासाउन्ड गर्न सकिन्छ। जहाँ हार्ड र ग्यास हुने ठाउँको चाहिँ गाह्रो हुन्छ, जस्तो आन्द्राहरूको एकदम गाह्रो हुन्छ, आन्द्राभित्र ग्यास हुन्छ, त्यसै छातीभित्र चाहिँ हाम्रो हावा भा हुन्छ त्यहाँ पनि गाह्रो हुन्छ, र हड्डीकै इन्फर्मेसन लिन पनि अल्ट्रासाउन्डले गाह्रो हुन्छ। तर सफ्ट टिस्यु जहाँ नरम तन्तुहरू छ र जहाँ चाहिँ बढी पानीको मात्राहरू, पिसाब भएको ठाउँ, पित्त थैली भएको ठाउँहरूमा अल्ट्रासाउन्डले प्रशस्त रूपमा इन्फर्मेसन दिन सक्छ, इभन आँखाको पनि गर्न सकिन्छ अल्ट्रासाउन्ड त्यो हो। तर अब तयारी चाहिँ कस्तो छ भने इजिली अब पेटको अल्ट्रासाउन्डको लागि अब माथिल्लो पेटको खास गरी अब यो पित्तजन्य अङ्गहरूको चाहिँ अध्ययन गर्दा चाहिँ खाली पेटमा कम्तीमा 8 घन्टा जति खाली पेटमा चिल्लो पदार्थ नखाएको अवस्था गर्भवती महिलाको हकमा, अनि गर्भवती महिलाको हकमा चाहिँ खास तयारी चाहिँदैन। सुरुको 3 महिनामा हल्का पिसाब रोकेर गर्ने हो, अरूमा चाहिँ त्यस्तो कुनै तयारी चाहिँदैन, जतिखेर पनि गर्न सकिन्छ। यो भनेपछि गर्भवती महिलाहरू जति बेला जाँदा पनि अल्ट्रासाउन्ड गर्न सक्छन्, अन्यको हकमा चाहिँ अन्यको हकमा खाली पेटमा गर्दा राम्रो। यसै गरी यो अल्ट्रासाउन्ड गर्दाखेरि खास गरी गुणस्तरीयको कुरा त एउटा पाटो होला, यो शुल्कको कुरा पनि अलिक फरक फरक आउँछ बजारमा, खास गरी यो समाधान हुन नसकेको अथवा बिरामीले खास हामीले अल्ट्रासाउन्ड मानिलियो गर्भवती महिलाले नै अल्ट्रासाउन्ड गराए बापत मैले यति तिर्नुपर्ने सामान्य हो भन्ने कुरा के त्यस्तो रेटहरू अथवा त्यस्तो केहीहरू यहाँहरूको निर्धारण गरेको भन्दा पनि अलिकति बजारमा असमान देखिन्छ भनेर उनीहरूको गुनासो हुन्छ, यसलाई कसरी हेर्नु चाहिँ? अब यस्तो छ, त्यो असमानता हुनसक्छ, किनभने जस्तो तपाईँलाई यसको बारेमा राज्यले स्टेटले नै निर्धारण गर्ने कुरा हो, म त आज राज्यमै छु, जुन भनौँ सरकारकै एउटा कर्मचारी पनि हो, मैले प्राइभेट प्र्याक्टिसको कुराहरू गर्नु खोज्नुभएको हो भने सरकारमा त सरकारी जुन जुन सम्बन्धित अस्पतालले निर्धारण गरेको हुन्छ, इभन फ्री पनि हुन्छ, कसैलाई कति कम गर्ने बेसी गर्ने त्यो एउटा बनाएको हुन्छ। अनि प्राइभेट अञ्चल अस्पतालमा त फ्री छैन, छैन छैन फ्री छैन, शुल्क लाग्छ। अब बाहिरको हकमा चाहिँ के छ भने यसमा धेरै कुराहरू छन्, हेर्नुहोस् यसभित्र पस्नुभयो भने तपाईँ यसमा धेरै कुराहरू कस्तो छ भने खर्च, हेर्नुहोस् म रेडियोलोजिस्ट हो, डाक्टर हो, मैले त्यो प्र्याक्टिस गर्ने ठाउँमा सम्पूर्ण रूपमा त्यो कर्मचारीको व्यवस्थापनदेखि लिएर तपाईँको त्यो भाडादेखि लिएर मेसिनको इन्भेस्टमेन्ट सबै कुराहरूको चाहिँ खर्च, अनि त्यसपछि म आफै एक्सपर्टिज मलाई कसैले काममा लगाए बापत मलाई दिनुपर्छ, र बिरामीबाट उठाउने नि त्यो कुराहरू आउँछ शुल्कहरू, र लेभल लेभलका मेसिनहरू हुन्छन् र लेभल लेभलको एक्सपर्टिज छ, उही भर्खर चाहिँ पास आउट भएको मान्छेको अल्ट्रासाउन्ड र अब कयौँ वर्ष चाहिँ त्यसैमा प्र्याक्टिस गरेको त्यसैमा ट्रेनिङ लिएको मान्छेको फरक हुनसक्छ, र हेर्ने कुरामा पनि फरक हुन्छ। कति मान्छेले चाहिँ अब बच्चाको हेर्नुहोस् बच्चाको अल्ट्रासाउन्ड बहुत गाह्रो कुरो हो, यो जुन गर्भमा हुर्किरहेको बच्चाको अङ्गभागहरू सबै हेर्नुपर्ने हुन्छ, त्यसैले गर्दा अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। डाक्टर साहब यहाँसम्म आइदिनु भयो र यहाँलाई अन्तिममा केही भन्न मन छ भने भनिदिनुहोस्। अब हेर्नुहोस् अब सबै कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ, डाक्टरका पनि आफ्ना पाबन्दी अप्ठ्यारा कुराहरू छन् र जनसमुदायका आकाङ्क्षा पनि असीमित छन्, तर यो ठाउँलाई चाहिँ राम्रो बनाउने म मेडिकल सुप्रिन्टेन्डेन्टको रूपमा काम गर्दा पनि प्रशासनिक रूपमा एउटा काम गरेको मान्छे हो, र एक्सपर्टिज हिसाबले रेडियोलोजीको हिसाबले आफ्नो उसमा काम गर्ने कुराहरू पनि गरिराखेको छु, र सधैँ म अध्ययनमा भइराख्नुपर्ने कुराहरू, र यसले चाहिँ आम जनसमुदायलाई मैले गरेका कुराहरूले चाहिँ एउटा कर्तव्य निर्वाहबोध र सेवाको भावले अगाडि बढ्ने कुराहरू, अरू पैसा इत्यादि कुरा त तपसिल हुन् तर कतिपय कुराहरू आवश्यकताका कुराहरू पनि हुन्, तर त्यसलाई चाहिँ अन्यथा नलिइकन समग्रमा स्वास्थ्य स्थिति सुधारको लागि म अगाडि बढ्ने मान्छे हो, र मलाई अहिलेसम्म आम जनसमुदायले जुन रूपमा सकारात्मक रूपले एउटा काम गर्न खोज्ने मान्छे भन्ने जुन किसिमले बाहिर पब्लिकमा सुनिन्छ मलाई नचिन्ने मान्छे, त्यो चाहिँ मलाई एकदम ठुलो सबैभन्दा ठुलो प्राप्ति मलाई त्यही लाग्छ, र त्यसको लागि धन्यवादै भन्छु। हस्, धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय र अमूल्य भनाइको लागि। आदरणीय श्रोताहरू, हामी पनि उहाँसँगको कुराकानीसँगै अहिलेको लागि यस कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।